प्रकृतिको अनुपम वरदान बादलको घुम्टोभित्र मिलेर बसेको पूर्वी नेपालको एक रमणीय स्थल इलाम बजार। पहाडकी रानी नगदे बालीकी खानी उपनामले समेत चिनिने इलाम खास गरी 5 अर्थोडक्स चिया, अलैची, अदुवा, अम्लिसो र आलुका लागि प्रसिद्ध छ। जिल्लाको 10 स्थानीय तह मध्ये पछिल्लो समय विकास पथमा लम्किएको गाउँपालिका हो माङ्सेबुङ। पर्यटकीय, जैविक, धार्मिक र सांस्कृतिक विविधतामा अग्रणी यो गाउँपालिका जिल्लाको पश्चिम दक्षिण भेगमा अवस्थित छ। राज्य पुनर्संरचनापछि विकेन्द्रीकृत अधिकार र बजेटका कारण विकट भएका कारण भोग्नु परेका कतिपय समस्याहरू अहिले क्रमशः समाधान हुने क्रममा छन्। राज्य पुनर्संरचनाको क्रममा इलाम जिल्लाको साबिकको गजुरमुखी, इभाङ र बाँझो गाउँ विकास समितिलाई समेटेर माङ्सेबुङ गाउँपालिका स्थापना गरिएको हो। माङ्सेबुङ लिम्बू भाषामा राखिएको नाम हो। लिम्बू भाषामा माङ भन्नाले देवी देवता, से भन्नाले चुनेको वा छनौट गरिएको र बुङ भन्नाले वासस्थान भन्ने बुझिन्छ। लिम्बू भाषाबाट देवी देवताको वासस्थान भएको स्थल वा क्षेत्रलाई माङ्सेबुङ भनिन्छ। यस गाउँपालिकाको नाम किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र माङ्सेबुङको नामबाट नै नामाङ्करण गरिएको हो। 142.41 वर्ग किलोमिटर क्षेत्रफल रहेको माङ्सेबुङ गाउँपालिका 26 डिग्री 43 मिनेट 42.58 सेकेन्डदेखि 26 डिग्री 55 मिनेट 35.39 सेकेन्ड उत्तरी अक्षांश र 87 डिग्री 38 मिनेट 55.24 सेकेन्डदेखि 87 डिग्री 47 मिनेट 29.01 सेकेन्ड पूर्वी देशान्तरसम्म र समुद्र सतहबाट 51.5 मिटरदेखि 2020 मिटरसम्म उचाइमा फैलिएको छ। पूर्वतिर देउमाई खोला, पश्चिमतर्फ चुलाचुली गाउँपालिका, उत्तरमा फाकफोकथुम गाउँपालिका तथा पाँचथरको मिक्लाजुङ गाउँपालिका र दक्षिणतर्फ चुलाचुली गाउँपालिकाको बीचमा अवस्थित माङ्सेबुङ गाउँपालिका प्राकृतिक सौन्दर्य, ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलका दृष्टिले आकर्षक गन्तव्यको रूपमा विकास भइरहेको छ। माङमालुङ र 3 थुम्कीबाट देखिने सूर्योदय र सूर्यास्तका साथै तराईका समथर फाँट र सेतम्य हिम श्रृङ्खला लगायत विभिन्न मनमोहक दृश्यहरूले पर्यटकको मनै लोभ्याउने गर्छ। सदरमुकाम इलाम बजार सहित झापाको बिर्तामोड, दमक र धनकुटाको भेडेटारबाट पक्की सडक निर्माणाधीन रहेकाले यस क्षेत्रको पर्यटनले चाँडै गति लिने विश्वास स्थानीयवासीमा पलाएको छ। यी सडक निर्माण भएपछि तराईबाट गर्मी छल्दै हिम श्रृङ्खलाको दृश्यावलोकनका साथै अनेकौं प्राकृतिक छटामा लुटपुटिन आन्तरिक र बाह्य पर्यटकहरूको ताती लाग्ने निश्चित छ। यही अवस्थालाई मध्यनजर गर्दै गाउँपालिकाले पर्यटक लक्षित कार्यक्रमलाई पनि सुरुदेखि नै प्राथमिकतामा राखेको छ। साबिकको इभाङ, बाँझो र गजुरमुखी गाविसका 27 वटा वडालाई 6 वटा वडामा विभाजन गरिएको यस गाउँपालिकाको कार्यालय इभाङमा रहेको छ। यसै गरी वडा नम्बर 1 को कार्यालय नाङरुङ, वडा नम्बर 2 को इभाङ, वडा नम्बर 3 को चतुरे, वडा नम्बर 4 को मार्चेबुङ, वडा नम्बर 5 को भालुटार र वडा नम्बर 6 को चिसोपानी पञ्चमीमा रहेको छ। जाति र भाषिक बाहुल्यताका आधारमा माङ्सेबुङ गाउँपालिकामा पहिलो पटक लिम्बू भाषालाई सरकारी कामकाजको रूपमा लागू गरिएको छ। लिम्बू जातिको एकल बाहुल्य रहेको वडा नम्बर 5 मा 2075 सालदेखि लिम्बू भाषा र किराँत श्रीजङ्ग लिपिलाई सरकारी कामकाजीको रूपमा प्रयोगमा ल्याइएको छ। वडाले निर्माण गरेको अथवा डकुमेन्टहरू, सम्पूर्ण फार्महरू र वडाबाट जुनसुकै तह र तत्का अथवा निकायमा जाने सम्पूर्ण सिफारिसहरू दुईटै भाषामा हामीले गरेका छौँ र वडाको लेटर प्याड पनि हामीले दुईटै भाषामा निर्माण गरेका छौँ र वडाले प्रयोग गर्ने सरकारी निशान छाप र वडाले दिने वडा कार्यालयको छाप
र तपाईँको पञ्जिका अधिकारीले प्रयोग गर्ने छापमा समेत हामीले चाहिँ दुईटै भाषालाई, दुईटै लिपिलाई प्रयोग गर्ने गरेको छौँ र त्यसरी नै अभ्यास गरेका छौँ। र यो प्रयोगबाट यहाँका स्थानीय नागरिकहरू अत्यन्तै खुसी छन्, हर्षित छन्। हामीले गाउँपालिकाले करोडौँको योजनाहरू सञ्चालन गर्दा उहाँहरूले उत्सव मनाउनु भएको छैन, तर यो भाषाको प्रयोग गरिदिँदाखेरि उहाँहरूले यो भाषा घोषणाको दिन वार्षिक उत्सव मनाउने गर्नुभएको छ, खुसियाली मनाउने गर्नुभएको छ, दीप प्रज्वलन गर्ने गर्नुभएको छ। यसमा हामी जनप्रतिनिधिहरू, विशेष गरेर माङ्सेबुङ गाउँपालिकाको जनप्रतिनिधिहरू जनतालाई खुसी बनाउन पाएकोमा हामी पनि खुसी छौँ र खुसीमा हामी वार्षिक रूपमा सामेल हुने गरेका छौँ। नेपालको कन्टेन्टमा लामो समय एक भाषा र एक लिपि र एक धर्मले जड गाडेकोले गर्दा यो नयाँ कुरा आइदिँदाखेरि राष्ट्रको ध्यान आकर्षण र राज्यले के हो भन्ने खालको तरङ्ग चाहिँ ल्याउँदो रहेछ। त्यो तरङ्गको महसुस हामी यहाँका जनप्रतिनिधि, यहाँको जनताले मजाले महसुस गरेका छौँ। त्यो पाटोबाट हेर्ने हो भने भाषिक पूर्वाग्रह र लिपिको पूर्वाग्रह र यहाँ मातृभाषाको पूर्वाग्रह धेरै रहेछ भन्ने हामीलाई अनुभव भएको छ। यो हामीले भाषा यहाँको आदिवासी जनजातिहरू मध्येको किराँत लिम्बू भाषालाई प्रयोगमा राष्ट्रिय स्तरमा ल्याउँदाखेरिको अनुभव मैले त्यसरी गरेको छु। यसैगरी गाउँपालिका र मातहतका सबै कार्यालयको साइन बोर्ड अङ्ग्रेजी, नेपाली र लिम्बू राई भाषामा, अङ्ग्रेजी, देवनागरी र किराँत श्रीजङ्ग लिपिमा साइन बोर्ड राखिएका छन्। विभिन्न जात जातिहरूको आफ्नै मौलिक परम्परा र संस्कृतिमा धनी यो गाउँपालिकामा लिम्बू जातिको धान नाच यालाङ, च्याब्रुङ नाच केलाङ, राई समुदायको साकेला लगायतको जीवन्त अनुभूति गर्न पाउनु यहाँको अर्को महत्त्वपूर्ण विशेषता हो। पर्यटक आकर्षणसँगै खोज र अनुसन्धानका लागि महत्त्वपूर्ण परम्परागत संस्कृतिको जीवन्त रूपको अनुभव साट्न पनि माङ्सेबुङ पुग्नै पर्ने हुन्छ। माङ्सेबुङ गाउँपालिकाको पर्यटकीय, धार्मिक, जैविक महत्त्वको रूपमा गजुरमुखी धाम, माङमालुङ, लारुम्बा माङ्सेबुङ, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङदेन र वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङदेनको जन्मस्थल चुक्ची नाम्बा, अगौटे, नाबालुङ, तीनथुम्की डाँडा, फुलुङ्गी, घोर्लेभिर, चारसुरे, शहीद रत्न शहादत स्थल, महारानी डाँडा, गणेश भन्स्याङ लगायत अन्य ऐतिहासिक, धार्मिक र सांस्कृतिक स्थलहरू प्रसिद्ध रहेका छन्। चिताएको पुग्ने देवस्थलको रूपमा माङ्सेबुङ गाउँपालिकाको गजुरमुखी धामलाई चिनिन्छ। बोली नआएकाको बोली आउने र सन्तान नहुनेहरूको सन्तान प्राप्त हुने विश्वासमा गजुरमुखी धाममा पुग्ने क्रम पुरानै हो। माङ्सेबुङ गाउँपालिका 1 मा पर्ने गजुरमुखी धाम पुग्ने सडकको सुविधासँगै धार्मिक श्रद्धालुहरूको घुइँचो बढेको छ। यहाँ प्रत्येक वर्ष कार्तिक पूर्णिमाको अवसरमा 3 दिनसम्म धार्मिक मेला लाग्ने गर्छ। यहाँ पाठ पूजा तथा दर्शनका लागि इलामसँगै पूर्वी नेपालका छिमेकी विभिन्न जिल्लाहरूको साथै भारतको आसाम लगायत विभिन्न ठाउँहरूबाट समेत भक्तजनहरू आउने गर्दछन्। पवित्र देवमाई खोलाको नजिक रहेको धाम आसपास रहेको समतल भूभाग र हराभरा वन जङ्गलले पनि त्यहाँ पुग्ने जो कोहीलाई मोहित बनाउने गर्दछ। इलाम सदरमुकामबाट मङ्गलबारे हुँदै धुसेनीबाट मन्दिर निकटसम्म पुग्ने मोटर बाटो निर्माण भएको छ भने झापा दमकबाट चतुरे, इभाङ हुँदै पनि धाम पुग्न सकिन्छ। मन्दिर क्षेत्रमा साधु सन्त बस्ने कुटी, धर्मशाला, खानेपानीको धारा, सिँढी, बाटोको राम्रो व्यवस्था भइसकेको छ। धामको शिर डाँडा वरिपरि विभिन्न जातका फलफुल बगैँचा र प्राकृतिक हरियालीले सिँगारिएको यो क्षेत्र निकै आकर्षक र मनोरम छ। एउटा बढेमानको ढुङ्गालाई कान्छी औलाले हल्लाउन सकिन्छ भन्दा विश्वास नलाग्न सक्छ। तर माङ्सेबुङ गाउँपालिकाको माङमालुङ क्षेत्रमा यो अनुभव प्रत्यक्ष रूपमा गर्न सकिन्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण अनुपम ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थल हो माङमालुङ। मकालु,
कुम्भकर्ण, कञ्चनजङ्घा लगायतका हिमाल र तराईका विभिन्न क्षेत्रहरू निहाल्न सकिने माङमालुङबाट सूर्योदय र सूर्यास्त सजिलैसँग देख्न सकिन्छ। वडा नम्बर 2 र 6 को संगम स्थलमा अवस्थित माङमालुङ ऐतिहासिक, धार्मिक, भौगोलिक र प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र मानिन्छ। समुद्री सतहदेखि 2000 मिटर उचाइमा रहेको माङमालुङमा विभिन्न आश्चर्यजनक दृश्यहरूको अवलोकन गर्न सकिन्छ। कोही आकारको ढुङ्गामाथि अडिएर रहेको ढुङ्गालाई एक औलाले पनि सजिलैसँग हल्लाउन सकिन्छ। तर जतिसुकै बल प्रयोग गरेर भए पनि पल्टाउन भने सकिँदैन। यसलाई पल्टाउन कोसिस गरिए अनिष्ट हुने धार्मिक विश्वास रहिआएको छ। माङमालुङका साथै धार्मिक र ऐतिहासिक महत्त्व बोकेका देवी देवता, पशु पन्छी र प्राकृतिक शिलाहरूमा कुँदिएका विभिन्न आकृतिहरू, बिजुवानी देवीको ढुङ्गा, थाला चेप्पा, बाघ ढुङ्गा, बेहुला बेहुली ढुङ्गा, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द र गुरु ज्योतिनन्दले तपस्या गरेका गुफा लगायतका ऐतिहासिक र धार्मिक वस्तुहरू पनि महत्त्वपूर्ण रहेका छन्। विशाल चौरसँगै रहेको पोखरी, अवतारी डाँडा लगायतका अलौकिक पक्षहरू त झनै आकर्षक र आश्चर्यजनक छन्। पशुबली र मदिरा निषेधित क्षेत्रको नाम लिँदा पहिला सुनिने नाम हो लारुम्बा। पहिलाको लारुम्बा क्षेत्र नै हाल आएर माङसेबुङ नामले प्रख्यात छ। पशुवध र पशुबली बिना पनि धर्म भएको र गाउँ समाज चलेको उदाहरण सबैका लागि अनौठो हुन सक्छ। घरै पछि 3वटा बाँसका लिङ्गमा राता र सेता रङ्गका ध्वजा राखिएको, साथमा सूर्य अङ्कित अर्को ध्वजा देख्दा पहिलो पटक त्यहाँ पुग्ने जो कोहीलाई अनौठो लाग्न सक्छ। तर यो कुनै पार्टी वा सङ्घ सङ्गठनको झण्डा भने पक्कै होइन। माङसेबुङ गाउँपालिका वडा नम्बर 3 र 5 मा पर्ने माङसेबुङ गाउँको चिनारी हो यो। किराँत धर्मावलम्बीहरूको धार्मिक स्थल माङसेबुङका सबै घरमा यस्तै ध्वजा राखिएका छन्। लिम्बू समुदायको बाहुल्य रहेको माङसेबुङ क्षेत्र किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनको कर्मथलोको रूपमा विकास गरिएको छ। वर्षेनी मङ्सिर 18 गते धर्मगुरु लिङ्गदेनको र फागुन 3 गते गुरु धर्मपत्नी साव पवित्र हाङमा लिङ्गदेनको शुभ जन्मोत्सवलाई यहाँ धार्मिक उत्सवको रूपमा मनाउने गरिन्छ। अब माङसेबुङ गाउँपालिकालाई चाहिँ यो धार्मिक पर्यटकीय क्षेत्रहरूमा विकास गर्नुपर्छ भन्ने ढङ्गले हामीले यो 3 मूलतः गजलमुखी धामको, माङमालुङ, माङसेबुङको चाहिँ हामीले चाहिँ मास्टर प्लान अथवा गुरु योजना हामीले निर्माण गरिसकेका छौँ। तथापि त्यो गुरु योजना अनुसार चाहिँ हामीले चाहिँ बजेट, थोरै बजेटहरू चाहिँ विनियोजन गरेर लग्दैछौँ। तथापि त्यो थोरै बजेटले चाहिँ सम्पूर्ण हाम्रो गुरु योजना अनुसार चाहिँ त्यहाँको चाहिँ विकास पूर्वाधारमा चाहिँ गर्न नसक्दछन्। त्यसको लागि सम्बन्धित तपाईँको प्रदेश सरकार, सङ्घीय सरकारसँग चाहिँ हामीले सहकार्य समझदारी गरेर हामीले त्यो ढङ्गले हामीले लबिङ भइरहेछ। र एकातिर चाहिँ अब तपाईँको चाहिँ धार्मिक पर्यटक क्षेत्र भनौँ, त्यसको लागि अब त्यहाँको पूर्वाधार मात्रै सम्पन्न गरेर पनि नहुँदैछन्। त्योसँग आवश्यक पर्ने चाहिँ त्यो धार्मिक पर्यटक क्षेत्रसँग चाहिँ लिङ्केज गर्ने भन्ने चाहिँ के रहेछन्, सडक छैन। सडक सञ्जाल जस्तै धार्मिक पर्यटक क्षेत्र चाहिँ हामीले मास्टरको प्लान अनुसार त गुरु योजना अनुसार हामीले निर्माण गरौँ, त्यहाँको आवश्यक चाहिँ पर्ने चाहिँ भौतिक पूर्वाधार तय गरौँ। तर हाम्रा चाहिँ बाटाहरू, सडकहरू चाहिँ राम्रो भएन भने हाम्रा चाहिँ जति हामीले लक्ष्य गरेको चाहिँ आन्तरिक होस् बाह्य पर्यटकहरू चाहिँ हामीले भित्र्याउन सक्छ। त्यसको लागि अहिले चाहिँ हाम्रो यो माङसेबुङलाई चाहिँ सेरोफेरोमा चाहिँ लगभग अहिले जम्मा 4वटा चाहिँ यो चाहिँ ठुल सङ्घीय सरकार अथवा नेपाल सरकारबाट चाहिँ र प्रदेश सरकारबाट चाहिँ यो पिचको काम हुँदैछन्। सदियौँदेखि सडकको शास्ति खेप्दै आएको यो क्षेत्रमा अहिले सडक सञ्जाल जोडिएको छ। छोटो अवधिमा नै गाउँपालिका क्षेत्रका हरेक सडकहरूको स्तर उन्नति भइरहेको छ। गाउँपालिकासँगै प्रदेश र केन्द्र सरकार मार्फत निर्माणाधीन सडकका कारण केही समयमा नै यातायातका हिसाबले जिल्लाकै सुगम क्षेत्र बन्नेमा दुई मत देखिँदैन।
सडक यातायातको पहुँच विस्तार भएपछि इलाम सदरमुकामदेखि माङसेबुङ गाउँपालिका क्षेत्रमा यात्रु तथा मालवाहक सवारी आवागमनमा सहज भएको छ। गाउँपालिकाका मेरुदण्डको रूपमा रहेको दमक चिसापानी रवि फाल्गुनन्द मार्गले उत्तर दक्षिण जोडिएको छ। माङसेबुङको शिर भएर जाने निर्माणाधीन राँके रवि भेडेटार सडक सिङ्गो गाउँपालिकाको पगरीको रूपमा रहेको छ। यो सडकको कालोपत्रे भइरहेको छ। साथै इलाम सदरमुकामसँग मुख्य सम्पर्क मार्ग भने इलाम मङ्गलबारे गजरमुखी इभाङ चतुरे सडक रहेको छ। सो सडकको इभाङ खण्डमा पर्ने माङसेबुङ 2 को तिखे गोलाइदेखि माङसेबुङ 3 चतुरे मोडसम्मको सडक समेत धमाधम कालोपत्रे भइरहेको छ। राके एकतप्पा गैडे सडक समेत कालोपत्रे हुँदैछ। यस्तै चतुरेदेखि झापाको बिर्तामोड जोड्नलाई चतुरे फुलुङ्गी सडक र माङसेबुङको धार्मिक पर्यटकीय स्थल लारुम्बादेखि बिर्तामा जोड्नलाई आत्मानन्द मार्ग निर्माण गरिएको छ। यी सडकमा नियमित सवारी साधन सञ्चालनमा आएपछि स्थानीय बासिन्दालाई तराईबाट ढाड पिल्स्याएर उपभोग्य सामग्री जोहो गर्ने झन्झट हटेको छ। अन्तर वडा बीच सम्पर्क कायम गर्ने सडकदेखि हरेक वडाबाट गाउँपालिका केन्द्रसम्म जोड्ने सडकको निर्माणले जनजीवन थप सहज भएको छ। माङसेबुङ गाउँपालिकाले चाहिँ एउटा वार्डदेखि अर्को वार्डमा जाने चाहिँ सहज बनाउनलाई चाहिँ हामीले प्राय सबै चाहिँ वडा सञ्जाल सडक हामीले चाहिँ लगभग चाहिँ ट्र्याक ओपन गरिसकेका छौँ। त्यसलाई ट्र्याक ओपन भइसक्यो हामी त्यो बाटोलाई चाहिँ स्थायित्व दिनलाई चाहिँ अथवा त्यसलाई चाहिँ दिगो विकास अथवा त्यो दिगोपना बनाउनको लागि चाहिँ हामी त्यसलाई चाहिँ ग्राभल गर्ने सोलिङ गर्ने ठाउँ ठाउँमा चाहिँ आजकल खोला खुल्सीमा चाहिँ ड्रेन नालीहरू बनाउँदै लाने प्लान साथ हामी त्यो ढङ्गले चाहिँ गृह योजना बनाएर हामी अगाडि बढेका छौँ। विश्वलाई एउटा गाउँको रूपमा सीमित बनाउने मुख्य वस्तु विद्युत विस्तारका लागि पनि गाउँपालिकालाई उल्लेख्य सफलता मिलेको छ। सडक यातायात र खानेपानीपछि अत्यावश्यक उपभोग्य वस्तु विद्युत सेवा विस्तारका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँगको सहकार्यमा गाउँपालिकामा केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तारलाई तीव्रता दिइएको छ। केन्द्रीय प्रसारण लाइन पुग्न नसकेका टोल र बस्तीहरूमा वैकल्पिक ऊर्जा प्रवर्धन कार्यक्रमसँगको सहकार्यमा सोलर प्यानल वितरण गरी सबै नागरिकलाई अँध्यारो मुक्त बनाउने प्रयास थालिएको छ। हामी जननिर्वाचित हुनुभन्दा अगाडि विद्युतीकरणको रूपमा हामीले भन्ने पर्दा माङसेबुङको 5 नम्बर तल्लो लालुम्बा र 3 नम्बर केही भाग र 1 नम्बरको यो गजमुखी धामसम्म लगभग त्यसलाई हामीले चाहिँ 20% भन्ने हाम्रो रिपोर्टमा छ। हामीले यो औद्योगिक योजना चाहिँ निर्माण भइसकेको छ। त्यहाँ हामी जननिर्वाचितहरू हुनुभन्दा अगाडि 20% चाहिँ विद्युतीकरण भएको थियो। लगभग अहिले चाहिँ हामीले चाहिँ 70% हाराहारीमा हामीले यो गाउँपालिकामा चाहिँ विद्युतीकरण गरिसकेका छौँ। त्यो हाम्रो गाउँपालिका बजेट भएन। हामी नेपाल विद्युत प्राधिकरणसँग तपाईँको चाहिँ अब अहिले चाहिँ यो सङ्घीय सांसदको जुन एउटा चाहिँ त्यसलाई चाहिँ पूर्वाधार निर्माण छन् अनि अर्को चाहिँ प्रदेशका सांसदको बजेटसहित र अहिले चाहिँ यो काभ्रे कोरिडरबाट चाहिँ हामीले चाहिँ समन्वय गरेर हामीले यही हाम्रो यो कार्यकालभित्रमा चाहिँ सबै वडाको टोलमा चाहिँ यो विद्युतीकरण गर्ने हाम्रो लक्ष्य साथ हामी अघि बढेका छौँ। गाउँपालिकाका उपाध्यक्षको संयोजकत्वमा गठित न्यायिक समिति र अनुगमन समितिले गाउँसभाबाट पारित नीति तथा कार्यक्रम अनुसार योजना तर्जुमा, बजेट विनियोजन र कार्यान्वयनको स्थलगत रूपमा प्रभावकारी अनुगमन गर्दै आएको छ। माङसेबुङ गाउँपालिकाले लक्षित वर्गहरूको लागि आफ्नो पहिलो आर्थिक वर्षको नीति कार्यक्रमबाट नै बजेटहरूको व्यवस्था गर्दै आदिवासी जनजाति महिला दलित जति पनि लक्षित वर्गहरूको क्षेत्र छ ती सबैमा बजेटको व्यवस्थापन गरेको छ। हामीले आफ्नो स्रोत साधन र हामीसँग भएका बजेटहरूको आधारलाई मानेर उचित बजेट व्यवस्थापन नै गर्न खोजेर आइरहेका छौँ।
योभन्दा अगाडिका आर्थिक वर्षहरूमा बजेटको व्यवस्थापन थियो, कार्यक्रमहरू पनि भइआएका छन्। हामीले कार्यक्रमहरू, तालिमहरू लगायतका उहाँहरूको जति पनि छ ती सबै कार्यक्रमहरू सञ्चालन गरे पश्चात सबैलाई हामीले चाहिँ व्यावसायिकतातर्फ उन्मुख हुनुपर्छ भन्ने हिसाबले भनिआएका पनि छौँ र केही महिला दिदीबहिनीहरू र लक्षित वर्गका जति पनि क्षेत्रहरू छन् यी सबैबाट केही हदसम्म चाहिँ व्यावसायिक हुनको लागि उहाँहरू अगाडि बढ्नु पनि भएको छ, केही छन्। विशेष गरी मङ्सिबुङमा वडा नम्बर 3, 5 र 4 तिर ढाका उद्योगको सम्भावना देखियो, किनभने महिला दिदीबहिनीहरूले ढाका बुनाइलाई धेरै जोड दिनुभएको छ। मङ्सिबुङ गाउँपालिकाको वडा नम्बर 1, 6 र 3 को माथिल्लो भागहरूमा चाहिँ विशेष गरी फलफुल खेती, पशुपालन र सिलाइ कटाइ र केही डेरीजन्य उद्योगहरूको सम्भावना देखिएको छ र यही क्षेत्रहरूमा पनि बजेटको लगानी र केही अनुदानका कार्यक्रमहरू पनि गएका छन्। अनि गाउँपालिकाको तल्लो भाग चुरे क्षेत्र भएको वडा नम्बर 4 मा चाहिँ फलफुल खेती लगायतका कुराहरूलाई पनि जोड दिनुभएको छ। उहाँहरूले यी कुराहरूलाई लक्षित वर्गको क्षेत्रमा जुन छुटेको बजेट छ यिनीहरूले सम्बोधन गर्न खोजिरहेको छ। अहिले हामीले अझै पनि यी क्षेत्रमा छुटेका बजेटहरूलाई चाहिँ तालिम, जो चाहिँ तालिम मात्र नरहेर भोलि व्यावसायिक हुँदै उहाँको निर्वाहमुखी जीवन, आर्थिक उन्नतितर्फ पनि जोडेर जानुपर्छ भन्ने हिसाबले गर्न खोजिरहेका छौँ। यी लक्षित वर्गहरू चाहिँ हामीले समन्वय समितिहरू जस्तै महिला विकास समन्वय समिति, दलित उत्थान समन्वय समिति, खेलकुद विकास समन्वय समिति, आदिवासी जनजाति समन्वय समिति, यसरी नै लक्षित क्षेत्रहरूलाई पनि यता वैधानिक रूपले नै एउटा कार्यविधि बनाएर नै कानुन बनाएर उहाँहरूलाई सङ्गठित गरेर नै गाउँपालिकाभित्रका समस्याहरू उहाँहरू मार्फत गाउँपालिकाले लिन खोजेका उद्देश्यहरूलाई प्राप्ति गर्नका लागि यी समन्वय समितिले मुख्य भूमिका खेलेर लक्ष्यतर्फ उन्मुख हुनलाई सहयोग पुर्याउनुहुन्छ भन्ने हिसाबले नै बढाएका छौँ। मङ्सिबुङ गाउँपालिकाभित्रका आर्थिक वर्षहरूमा हामीले पूर्वाधार निर्माण लगायतका जति पनि क्षेत्रहरूमा बजेटहरू जान्छन् यसको अनुगमनको जिम्मा पनि उपाध्यक्षलाई दिएको हुँदा म आफू अनुगमनमा निस्किरहँदाखेरि कार्यक्रमहरू चलिराखेका नै छन्। मङ्सिबुङलाई समृद्ध बनाउनका लागि मङ्सिबुङ गाउँपालिकाले आफ्नो पहिलो आर्थिक वर्षदेखि नै पूर्वाधारहरूको निर्माण मङ्सिबुङ गाउँपालिकाको समृद्धिको आधार भनेर अगाडि बढिरहँदाखेरि पहिलो आर्थिक वर्ष अथवा 2074 देखि हालसम्म आइपुग्दाखेरि धेरै पूर्वाधार निर्माणका कामहरू सञ्चालनमा आएका छन्, कति सम्पन्न भएका छन् र कति चलिआएका पनि छन्। विशेष गरी गाउँठाउँबाट आएका मागहरू, योजनाहरू, बाटोघाटोको कामहरू नै छ, ती योजनाहरू नै थिए, सम्बोधन भएको छन्, पालिकाले पनि गरेका छ, प्रदेश सरकारको सहयोग छ, सङ्घीय सरकारको सहयोग पनि हामीलाई प्राप्त भएको छ। यसै गरी संसद पूर्वाधार क्षेत्र विकासका बजेटहरू पनि हामीसँग छन्, त्यसमा विद्युतदेखि लिएर खानेपानीदेखि लिएर सडक पूर्वाधारका कामहरू छन्। अनुगमनमा जाँदाखेरि अनुगमनको एउटा समिति निर्माण भएको हुन्छ जसमा उपाध्यक्ष संयोजक रहने गरी गाउँपालिकाका सब इन्जिनियर, इन्जिनियर र कार्यालयको तर्फबाट प्रशासनबाट पनि कर्मचारीहरू खटिएको अवस्था हुन्छ। यसमा उपाध्यक्षको नेतृत्वमा जाने यी टोलीले चाहिँ बाहिरी आँखाले देख्न सकिने कुरा बाहिरी आँखाले हामी हेर्छौँ, तर प्राविधिक हिसाबले जुन प्राविधिक इस्टिमेट हुन्छ त्यो अनुसारको काम भए नभएको हेर्नको लागि सब इन्जिनियर, इन्जिनियर सरहरू लगायत हाम्रो टोलीले हेरिरहेको अवस्था छ। अहिलेसम्म चाहिँ केही कमी कमजोरी पत्ता लागेको खण्डमा योजनाको जुन जति दिएको हुन्छ इस्टिमेट त्यो पुरा नभएको खण्डमा इस्टिमेटले बताए अनुसारको क्वान्टिटी पुरा गर्नको लागि हामीले जोड गरेका छौँ, अनुरोध गरेका छौँ। कतिपय ठाउँमा निर्देशन समेत गएको अवस्थाहरू छ। हामीले गरेका यी प्रयासहरूले यी पूर्वाधार निर्माण, बाटोघाटो जति पनि छ निर्माणसँग सम्बद्ध रहेका कार्यक्रम योजनाहरू यी चाहिँ हामीले जति हामीले लक्ष्य लिएका थियौँ त्यो उन्मुख नै गराउन खोजेको अवस्थाहरू छ। कहीं कतै कमी कमजोरी रहन्छन्, हामीलाई फिडब्याकहरू आएका छन्। ती भएका कमी कमजोरीहरूलाई सुधार्ने क्रमभन्दा पनि थाहा पाइसक्दा हामीले फिडब्याक दिएर त्यो अनुसार नै काम सम्पन्न भएको छ। यसबाहेक न्यायिक समितिले सामान्य झैझगडा, मुद्दा मामिला मिलाइदिने, छानबिन गर्ने र सहजीकरणको भूमिका निर्वाह गर्दै आएको छ। मङ्सिबुङ गाउँपालिका न्यायिक समितिको चाहिँ न्यायिक समिति पालिकामा रहने भयो। न्यायिक समितिमा हामीले पारित गरेका विधेयक र कार्यविधि अनुसार चाहिँ प्रत्येक वडामा एउटा मेलमिलाप केन्द्र रहने गरी र मेलमिलाप केन्द्रमा आएका विवादहरूलाई छलफल गरेर समाधानतर्फ लानको लागि
प्रत्येकमा मेलमिलापकर्ताहरू रहने गरी व्यवस्था जुन हामीले गरिसकेका छौँ। प्रत्येक मेलमिलाप केन्द्रमा 6 जना मेलमिलापकर्ता रहने गरी व्यवस्था गरिएको छ र ती मेलमिलापकर्ताहरू साबिकका गाविस हुँदादेखि नै मेलमिलापको तालिम लिएर बस्नुभएका मेलमिलापकर्ताज्यूहरूलाई नै हामीले उहाँहरूको अनुभव, उहाँहरूले हिजो सङ्घाल्नुभएका काम गतिविधि र अनुभवको आधारमा अझै पनि गाउँपालिकाको न्याय सम्पादनमा अझ थप सहयोग पुग्छ भन्ने हिसाबले उहाँहरूलाई नै पुनर्ताजगी गराउँदै आएका छौँ। त्यसमा गाउँपालिकाले 48 घन्टे तालिमहरू उहाँहरूलाई उपलब्ध गराएर 48 घन्टे सँगसँगै प्लस केही थप पुनर्ताजगी र नयाँ आएका ऐन कानुनहरूसँग उहाँहरूलाई सम्बद्ध गराउँदै तालिमहरू हामीले दिइसकेको अवस्थाहरू छ। मुद्दाको प्रकृतिहरू धेरैजसो घाँस, कुलो, मिचाइ, खानेपानी र सामान्यतः यस्तै र केही मात्रामा लेनदेनका घटना, केही चाहिँ सम्बन्ध विच्छेदकाहरू पनि हामीसँग सम्पर्कमा आउनुभयो 3 जनाको सङ्ख्यामा। हामीले सम्बन्ध विच्छेद गराउने हामीलाई अधिकार नभएको हुनाले चाहिँ हामीले उहाँहरूलाई बोलाएर केही छलफल गराउने कोसिस गऱ्यौँ, तर उहाँहरूको चाहिँ अन्तिम डिसिजन नै सम्बन्ध विच्छेद भएको हुनाले त्यो हाम्रो क्षेत्राधिकारभित्र नपरेको हुनाले हामीले सम्बन्धित निकायमै उहाँहरूलाई जान सुझाएका छौँ। र 1-2वटा विवाद चाहिँ हामीले मान्छेलाई सम्पर्कमा ल्याउन नसकेको अवस्थाहरू पनि छ, जो चाहिँ हामीले जहाँसँग सम्बन्धित स्थानीय निकायहरूसँग पनि सहकार्य गर्न खोज्यौँ, तर अब ल्याउन नसकेपछि हामी प्रशासन नभएको हुनाले प्रशासन जस्तो हामीले कडाइ गर्न पनि सकेनौँ। त्यसर्थ उहाँहरूलाई अब अरू खालको त्यहाँ दौता गरेर प्रशासनिक हिसाबले अदालततिर जाने खालको मुद्दा पनि त्यसको प्रकृति रहेकोले उतै जान हामीले सुझाव दिइसकेको अवस्थाहरू छ। शिक्षा विकासको प्रमुख आधार स्तम्भ मात्र होइन, समृद्ध समाज निर्माणको पहिलो शर्त पनि हो। गाउँवासीको शिक्षाको चाहना र शैक्षिक सुधारका लागि गाउँपालिकाभित्र 1 देखि 12 कक्षासम्मका 3वटा सामुदायिक माध्यमिक विद्यालय, 1 देखि 10 कक्षासम्मको अध्ययन अध्यापन हुने 4वटा माध्यमिक विद्यालय, 25वटा आधारभूत विद्यालय र 1 मुन्दुम पाठशाला सञ्चालित छन्। संस्थागत तर्फ 2वटा माध्यमिक र 2वटा आधारभूत विद्यालय रहेका छन्। जब स्थानीय सरकार बनिसके पछाडि आर्थिक वर्ष 74-75बाट यो विद्यालयलाई एक गाउँपालिका एक नमुना विद्यालयको रूपमा घोषणा गरेर हामीलाई पहिलो पटक 15 लाख रुपियाँ दिएको थियो। त्यो 15 लाख रुपियाँले हामीले यो विद्यालयको भौतिक पक्षहरू साथै शैक्षिक पक्षका केही कुराहरू सुधार गर्नुपर्ने र पूर्वाधारहरू तयार गर्नुपर्ने हामीले त्यो सुरु गऱ्यौँ। त्यस पछाडि हामीले यस क्षेत्रको अभिभावकहरूको एउटा उत्कट चाहना अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गर्ने भनेर जुन एउटा आवाज आयो, त्यसलाई हामीले सम्बोधन गर्नका निमित्त अलिकति गुणस्तरीय खालको साँच्चै नै इङ्ग्लिस भनेको आफै कल्चर पनि हो। अहिले अङ्ग्रेजी माध्यम हाम्रो कक्षा 5 सम्म पुगिसकेको छ र त्यसले एउटा अभिभावकहरूको मन जित्न हामी सफल भयौँ। त्यो 1 देखि 5 कक्षासम्म सञ्चालित अङ्ग्रेजी माध्यमको विद्यार्थीहरूले भविष्यमा यो विद्यालयको नाम अझ राख्छौँ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसको साथसाथै हामीले यो विद्यालयको भौतिक सुविधा, भौतिक स्तर उकास्नका निमित्त हामीले यो विद्यालयको पुस्तकालय, त्यसलाई स्टाफ रुमहरू, अनि त्यस पछाडि विद्यालयका कक्षा कोठाहरूको भवनहरू, त्यसको फर्निचरहरू हामीले मर्मत गर्दै ल्यायौँ, सम्भार गर्दै ल्यायौँ। खानेपानीको व्यवस्था, शौचालयको व्यवस्था, यी सबै कुराहरू हामीले सुधार गरिसकेको अवस्था छ। अब हामीले ती कुराहरूलाई केही बाँकी राखेर केही समयलाई चाहिँ स्थगित गरेर अब यो हामीले यसको शैक्षिक स्तर उकास्नका निमित्त हामीले लाग्नुपर्ने जरुरी छ। यसको लागि हामीले स्थानीय निकाय, यहाँका जनप्रतिनिधिहरू, यहाँका समाजसेवी, यहाँका बुद्धिजीवी, शिक्षक, विद्यार्थी, कर्मचारीहरूसँग हामी सल्लाह गरेर अघि बढ्ने हामीले सोच बनाएका छौँ। यस गाउँपालिकामा स्थानीय लिम्बू र बान्तव भाषाको समेत पठन पाठन भइरहेको छ। वडा नम्बर 5 को साम्जिक मुन्दुम आधारभूत विद्यालय र सरस्वती माध्यमिक विद्यालयमा लिम्बू भाषा र वडा नम्बर 6 को चिसोपानी माध्यमिक विद्यालयमा राई बान्तव भाषामा पठन पाठन भइरहेको छ। विश्वको एकमात्र एउटा किराँत लिम्बू भाषामा अध्ययन अध्यापन हुने, एउटा मिडियमको रूपमा अध्ययन अध्यापन हुने विद्यालयको रूपमा 2071 सालदेखि स्थापित भएको छ।
यहाँ अहिले प्रारम्भिक बाल कक्षादेखि कक्षा 5 सम्म अध्ययन अध्यापन गरिँदै आएको छ। यो नेपाल सरकारको मूलधारमा रहेको एउटा विद्यालयको रूपमा स्थापित विद्यालय हो। यहाँ नेपाल सरकारले प्रकाशन गरेका अथवा नेपाल सरकारकै प्रकाशित पुस्तक अङ्ग्रेजी र नेपाली विषयहरूलाई अध्ययन अध्यापन गराउनुका साथै अङ्ग्रेजी र नेपाली बाहेकका अन्य विषयहरू 5वटा विषय सहित 7वटा विषय अध्ययन अध्यापन गराइन्छ। जस्तै 5वटामा चाहिँ गणित, विज्ञान, सामाजिक, किराँत याक्थुङपान अनि किराँत सामाजिक मुन्दुम गरेर अध्ययन अध्यापन गराइन्छ। त्यसैले पनि यो कुनै पनि ठाउँमा नेपालको कुनै पनि ठाउँमा अध्ययन अध्यापन नगराइने विषयहरू पढाउनका साथै नेपाल मात्र नभएर विश्वको कुनै पनि स्थानमा सायद यी विषयहरू पढाइ हुँदैनन् होला। किराँत धर्मदर्शनको एउटा विषय किराँत सामाजिक मुन्दुम, साथसाथै किराँत याक्थुङपान जो साहित्य र व्याकरण हाम्रो लिम्बू भाषाको यहाँ अध्ययन अध्यापन गराइन्छ। यसलाई हाम्रो नेपाल सरकारले कक्षा 1 देखि 5 सम्मको पाठ्यक्रम 1-5 को पाठ्यक्रमलाई पनि बनाइदिइसकेको छ र कुनै विद्यालयहरूमा पनि नभएको अर्थात् मिडियमकै रूपमा एक मात्र नेपाल सरकारको मूलधारमा रहेर आधिकारिक रूपमा अध्ययन अध्यापन भएको कारणले यो नेपालको अर्थात् विश्वकै एकमात्र मुन्दुमी विद्यालयको रूपमा हामीले स्थापना गरेको भनेर हामी दाबी गर्छौँ। र नेपाल सरकारले धेरै माया गरेर यहाँ भवनहरू अनि शिक्षक कोटाहरू पनि यहाँ दिएको छ र अहिले स्थानीय सरकार मङ्सिर गाउँपालिकाले पनि यहाँनिर भाषा शिक्षक प्रथम पटक भाषा शिक्षक दिएको छ। त्यस पश्चात अहिले स्थायी कोटाहरू पनि प्रदान गर्नुभएको छ मङ्सिर गाउँपालिकाले। अहिले 2टा कोटा आइसकेको छ र तत्काल अर्को कोटा पनि प्रदान गर्दै हुनुहुन्छ। म चाहिँ पहिलेकै राहत शिक्षक कोटा थिएँ र म यहाँ सरुवा भएर प्रथम प्रअको रूपमा काम गरिरहेको छु र यो कर्मचारी पनि दिनुभएको छ। र जति पनि नेपाल सरकारका अन्य सामुदायिक विद्यालयहरूले सेवा सुविधा पाएका छन् त्यसरी नै यस विद्यालयले पनि आजसम्म सेवा सुविधा पाइरहेको छ। तर यसको चाहिँ अलिकति धार मात्रै बेग्लै हो। जस्तै संस्कृत विद्यालय अथवा संस्कृत शिक्षा, गुम्बा शिक्षा, मदरसा शिक्षा भने जस्तै यो चाहिँ मुन्दुमी शिक्षा भनेर यसलाई चाहिँ नेपाल सरकारको पाठ्यक्रम बोर्डले आफ्नो वेबसाइटमा पनि राखिसकेको छ। हामी 4थो उसमा पढिसकेका छौँ। त्यसैले यसको विकास र विस्तारको लागि हाम्रो वडा सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सबैले माया गरेर लगानी गरिदिनु भए यसको विकास अनि यहाँको प्रगति हुने थियो र हाम्रो नेपालको एउटा ऐतिहासिक विश्वविद्यालयको रूपमा हामी स्थापित गर्ने थियौँ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। यहाँ अहिलेको अवस्थामा 88 जना विद्यार्थी छन् र हामी शिक्षक 4 जना सरकारी कोटाका छौँ र 1 कर्मचारी रहेर काम गरिरहेका छौँ। यहाँ दिवा खाजाको पनि व्यवस्थापन नेपाल सरकारकै तर्फबाट भएको छ र यहाँका विद्यार्थीले तागा मेखली पहिरन लगाउने गर्नुहुन्छ र आइतबार यहाँ विद्यालय बिदा हुन्छ। शनिबार चाहिँ 1 बजीसम्म हुन्छ। अन्य विद्यालयभन्दा केही यसको धार, यसको पढाइ अध्ययन अध्यापनहरू चाहिँ फरक छ। तर यहाँका विद्यार्थीले 3टा भाषामा दक्षता प्राप्त गर्छन्, नेपाली, अङ्ग्रेजी र किराँत लिम्बू भाषा। त्यसैले पनि हाम्रो यो विद्यालयले भोलिको दिनमा यहाँ उत्पादित हाम्रा विद्यार्थीको भविष्य उज्जवल छ। राम्रो चाहिँ अब शिक्षा हासिल गरेर केही गर्न सक्छन्, देशको योग्य विद्यार्थी बन्न सक्छन् र हामी उत्पादन गर्न सक्छौँ भन्ने हामीलाई विश्वास लागेको छ। उपचारै नपाएर ज्यान जोखिममा पार्नुपर्ने अवस्था अहिले यो गाउँपालिकामा छैन। विगतमा सडक यातायातको अभावमा बोकेर अस्पतालसम्म पुर्याउनु पर्ने बाध्यता अब अन्त्य भएको छ। मौलिक हकले व्यवस्था गरेको नागरिकमा आधारभूत स्वास्थ्य सेवाको पहुँच स्थापित गर्न गाउँपालिकामा सञ्चालित स्वास्थ्य संस्थाहरू लागि परेका छन्। वडा नम्बर 1 को गजरमुखी, वडा नम्बर 2 को इभाङ र वडा नम्बर 6 को बाँझो स्थित पञ्चमी बजारमा 3वटा स्वास्थ्य चौकी रहेका छन्। 3वटै स्वास्थ्य चौकी पक्की भवनबाट सञ्चालित छन्। यसै गरी वडा नम्बर 1 मा गजरमुखी धाम सामुदायिक स्वास्थ्य इकाइ, वडा नम्बर 3 मा आत्मानन्द सामुदायिक स्वास्थ्य इकाइ, वडा नम्बर 4 मा सिमलटार सामुदायिक स्वास्थ्य इकाइ र वडा नम्बर 5 मा भालुटार सामुदायिक स्वास्थ्य इकाइ मार्फत स्वास्थ्य सेवा दैनिक रूपमा प्रवाह भइरहेको छ। सडकको स्तर उन्नति भएसँगै स्थानीयवासीलाई स्वास्थ्य सेवामा सहजता पुर्याउने उद्देश्यले गाउँपालिकाले अहिले भारतीय राजदूतावासको सहयोगमा एम्बुलेन्स सेवा पनि सञ्चालन गर्दै आएको छ। स्थानीय बासिन्दाको जीविकोपार्जनको मुख्य आधार कृषि र पशुपालन नै हो। मुलुकका अन्य ग्रामीण भेग जस्तै यहाँका बासिन्दाहरू परम्परागत कृषि प्रणालीबाट क्रमशः
आधुनिक खेती किसानीमा आकर्षित हुँदै गएकाले आय स्तरमा पनि सुधार आएको छ। माङसेबुङ गाउँपालिका कृषि उपज उत्पादन र निर्यातमा निकै अब्बल क्षेत्र मानिन्छ। कृषिको व्यावसायीकरण गरी ग्रामीण किसानहरूको जीवनस्तर उकास्न गाउँपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यहाँका किसानले मुख्य नगदी बालीका रूपमा अलैँची, अदुवा, अम्लिसो, चिया, कफीको खेती गर्दै आएका छन्। यसै गरी कुखुरा र पशुपालन, माछा तथा मौरी पालनलाई समेत व्यवसायका रूपमा सञ्चालन गरी जीविकोपार्जनको स्रोत बढाउँदै लगिएको छ। नेपाल चाहिँ एउटा कृषि प्रधान देश। हामी 80% बढी चाहिँ हामी जनताहरू कृषिमा आश्रित छौँ। त्योसँग जाँदै गर्दा जस्तै हाम्रो माङसेबुङमा त मैले लगभग यहाँको 95% भन्दा बढी जनताहरू कृषिमा आश्रित छन्। त्यही ढङ्गले हामीले विशेष अब यहाँ चाहिँ अब यहाँ युवाहरूले गरेका चाहिँ फर्महरू चाहिँ पशुपालन हो, तपाईँको दुध डेरी जस्ता चाहिँ धेरै छन्। तिनीहरूलाई चाहिँ हामीले कम्तीमा अनुदान दिएर लानुपर्छ भन्ने ढङ्गले हामीले त्यो नीति बनाएको छौँ। र अहिले चाहिँ हामीले चाहिँ माङसेबुङ गाउँपालिकामा चाहिँ विशेष गरेर तपाईँको गाई पक्रेर एरिया बनाएको छौँ हामीले, बाख्रा पालन एरिया बनाएको छौँ हामीले होइन। त्यसै बाख्रा पालनलाई हामीले तल 4 नम्बर वडामा हामीले गरेका छौँ। गाई पकड एरिया चाहिँ हामीले यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4, 5 नम्बर, 6 नम्बरसम्मलाई हामीले गाई पकड एरिया भनेर हामीले त्यो ढङ्गले बजेटहरू हामीले गत वर्षदेखि हामीले विनियोजन गरेर कार्यक्रम बनाएर हामीले लाँदैछौँ। हरियो वन नेपालको धन भने झै माङसेबुङ गाउँपालिकाको मुहार हरियो वन जङ्गलले सिँगारिएको छ। चुरे क्षेत्रको पट्टेर जङ्गलदेखि उच्च पहाडी क्षेत्रसम्मका सामुदायिक र निजी वनले पालिकालाई चिटिक्कै सजाएको छ। युवाहरूलाई राज्यको मूल प्रभावमा ल्याएर हरेक सृजनशील गतिविधिमा सहभागी गराउनु मुख्य दायित्व हो। शारीरिक र मानसिक रूपमा युवाहरूलाई मजबुत बनाउँदै विकृति र विसङ्गतिबाट मुक्त गर्न माङसेबुङ गाउँपालिकाले युवाहरूलाई शारीरिक व्यायामको लागि विभिन्न खेलकुद गतिविधि सञ्चालन गर्दै आएको छ। गाउँ स्तरीय खेलकुद विकास समिति गठन गरी खेलकुद गतिविधि सञ्चालन गर्दै आएको पालिकाले विभिन्न ठाउँमा खेलकुद मैदानहरूको निर्माण कार्यलाई तीव्रता दिएको छ। गाउँपालिकाले सुशासन प्रवर्धनमा जोड दिएको छ। यसका लागि गाउँपालिकाले विभिन्न सूचकहरूको प्रयोग गर्ने गरेको छ। गाउँपालिका र वडा कार्यालयले नागरिक बडापत्र राख्नुका साथै गुनासो र उजुरी पेटिकाको व्यवस्था गरेको छ। गाउँपालिका र वडाले नियमित रूपमा सार्वजनिक सुनवाईको प्रारम्भ गरेको छ। विभिन्न योजना तथा आयोजनाहरूमा होर्डिङ बोर्ड र सार्वजनिक परीक्षणलाई अनिवार्य रूपमा लागू गरिएको छ। घटना दर्ता र राजस्वलाई अनलाइन प्रणालीमा लागू गरेको गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ प्रणालीबाट वितरण गर्ने गरेको छ। शाखा र वडा कार्यालयमा सीसी क्यामेरा जडान गरी गाउँपालिकाबाटै अनुगमन गर्ने प्रणालीको विकास गरिएको छ। माङसेबुङ गाउँपालिकाले सञ्चित कोष व्यवस्थापन गर्न स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रमा आधारित लेखा प्रणालीको थालनी गरेको छ। हामीसँग गाउँपालिकामा पर्याप्त कर्मचारी हुनुहुन्छ। अहिले सेवा प्रदान गर्दाखेरि हामीले शाखागत हिसाबले मोनिटरिङ गर्ने केन्द्र सिस्टमबाट मोनिटरिङ गर्ने सिस्टम पनि सुरु गरेका छौँ। त्यसको लागि CCTVहरूको व्यवस्था गरिएको छ। कामको अनुगमन प्रत्यक्ष हिसाबले गरिने अनुगमन हो। त्यसै गरी वडा कार्यालयहरूमा पनि यो सेवा प्रदानलाई चाहिँ सेवा प्रवाहलाई पारदर्शी बनाउनलाई सबै वडाहरूमा सीसी क्यामेराबाट CCTVबाट चाहिँ निगरानी गर्ने व्यवस्था गरिएको छ। त्यसले पनि कर्मचारीहरूमा केही न केही आफू अनुशासित भएर काम गर्नुपर्छ, हामीमाथि केही निगरानी हुँदैछ भन्ने कुराको चाहिँ उहाँहरूमा अलिकति सजग र सचेत गराएको छ। त्यसै गरी हामीले हरेक वार्डमा सेवाग्राहीहरूलाई सेवाग्राहीहरूले लिने सेवाको सन्दर्भमा के कामहरूको लागि के कस्ता कागजातहरू आवश्यक पर्छन्, कसरी चाहिँ हामीले त्यो प्रक्रिया पुरा गर्नुपर्छ भनेर गाउँपालिका लगायत सबै वडाहरूमा हामीले चाहिँ सेवाग्राहीहरूको जानकारीको लागि नागरिक बडापत्रको व्यवस्था गरेका छौँ। त्यसै गरी प्रदान गर्ने सेवालाई त्यसको गुणस्तरीयता जाँच्नलाई हामीले प्रदान गरेका सेवामा केही गुनासो छन् कि फेरि केही सुधार गर्नुपर्ने छ कि भन्ने व्यवस्थाको लागि गाउँपालिकाले सार्वजनिक सुनवाई जस्ता सुशासनका औजारहरूलाई पनि प्रयोग गरेको छ।
त्यसै गरी हामीले गाउँपालिकाबाट प्रदान गरेका सेवाहरूको सन्दर्भमा नागरिकहरूको चाहिँ नागरिक सर्वेक्षण फारम पनि भर्ने गरेका छौँ। त्यसले पनि हामीले प्रदान गरेका सेवाहरूलाई अझ जनमैत्री बनाउनलाई, सेवाग्राही मैत्री बनाउनलाई र कहाँनिर समस्या छन् त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरालाई हामीलाई त्यसले पनि अझ बढी सहयोग पुर्याएको छ। र गाउँपालिका स्तरमा सञ्चालन भएका विभिन्न योजना कार्यक्रमहरूबाट पनि त्यो स्तरको समुदायलाई सुसूचित गराउनको लागि हरेक योजना कार्यक्रमहरूमा सार्वजनिक परीक्षणलाई अनिवार्य गरेको छ। सार्वजनिक परीक्षण पश्चात त्यसबाट आएको निष्कर्षको आधारमा गाउँपालिकाले त्यस्ता योजना कार्यक्रमहरूको चाहिँ भुक्तानी दिने व्यवस्था गरिएको छ। हामीले गाउँपालिकाबाट प्रदान गरिने सूचनालाई एकद्वारको हिसाबले प्रदान होस् र विभिन्न किसिमबाट सम्पर्कमा रहने, सूचना प्राप्त गर्ने सङ्घ संस्था व्यक्तिहरूको लागि चाहिँ सूचना अधिकारीको पनि व्यवस्था गरेको छ। यसले पनि गाउँपालिकाबाट भएका काम कार्यभारहरूलाई सुसूचित गराउनलाई सहयोग पुर्याएको छ। त्यसै गरी हामीले गरेका कामहरूको लागि कर्मचारीहरूलाई, नयाँ कर्मचारीहरू हुन्छ उहाँहरूलाई चाहिँ क्षमता विकासको चाहिँ तालिमहरू प्रदान गरेका छौँ र हामीले गर्ने कामलाई अझ बढी जनमैत्री बनाउनलाई, जनताले बुझ्ने गरी र पारदर्शी हिसाबले बनाउनलाई चालु आर्थिक वर्षदेखि हामीले सामाजिक सुरक्षा प्रणाली चाहिँ यो अनलाइन सिस्टममा छँदै थियो। त्योदेखि पश्चात हामीले व्यक्तिगत घटना दर्तालाई पनि अनलाइन सिस्टममा लगेका छौँ। त्यो सँगसँगै हामीले गाउँपालिकाबाट सङ्कलन हुने, गाउँपालिका र वडा कार्यालय सङ्कलन हुने राजस्वलाई पनि अहिले अनलाइन प्रणालीमा लगेका छौँ, जसले गर्दाखेरि त्यसमा कुनै किसिमको गुनासो आउन सक्ने अवस्था रहँदैन। गाउँसभाबाट निर्णय भएका करका दरहरूलाई त्यो प्रणालीमा प्रविष्टि गर्ने र त्यो प्रविष्टिको आधारमा त्यो चाहिँ सेवाग्राहीहरूले कुन सेवा लिने हो त्यो बाबतको चाहिँ शुल्क दस्तुरहरू लिने व्यवस्था हुन्छ र त्यसको लागि गाउँपालिकाबाट सिधै अनुगमन गर्न सकिने व्यवस्था पनि मिलाइएको छ। र गाउँपालिकाले आफ्नो क्षेत्रभित्र रहेका भाषा संस्कृतिहरूको संरक्षण गर्ने सन्दर्भमा गाउँपालिकाको वार्ड नम्बर 5 मा भाषिक कर्मचारीको व्यवस्था गरेर स्थानीय हाम्रो मातृभाषालाई चाहिँ प्रवर्धन र प्रोत्साहित गर्ने काम पनि गरेको छ। त्यसै गरी विभिन्न विद्यालयहरूमा भाषिक शिक्षकहरूलाई पनि नियुक्त गरेर हाम्रो मातृभाषालाई संरक्षण गर्ने कुरामा त्यसलाई चाहिँ अझ बढी प्रचार प्रसार गर्न मद्दत पनि पुर्याएको छ। यो सँगसँगै हाम्रा आफ्ना कामहरू जो गर्छौँ हामी नीतिगत हिसाबले निर्णय गरेका कामहरू हुन्छन्, त्यो चाहिँ गाउँसभाबाट भएका निर्णयहरू, हामीले गरेका बनाएका कानुनहरूलाई चाहिँ पारदर्शी हिसाबले प्रस्तुत गर्नलाई हामीले हाम्रो गाउँपालिकाको वेबसाइटमा चाहिँ त्यसलाई चाहिँ अपलोड गर्ने गरेका छौँ। त्यसले गर्दाखेरि पनि सेवाग्राही अथवा सूचना प्राप्त गर्ने व्यक्तिहरूलाई प्रत्यक्ष हिसाबले आफूले आवश्यकता अनुसारका सूचनाहरू प्राप्त गर्न लिन अवसर मिलेको छ। त्यसै गरी हामीले हाम्रा गाउँपालिका क्षेत्रभित्र रहेका नागरिकहरूलाई थप सेवा प्रदान गर्ने सन्दर्भमा अहिले भारतीय सरकारको सहयोगमा प्राप्त भएको जुन एम्बुलेन्स सेवा छ त्यसमा चाहिँ ज्येष्ठ नागरिकहरू, अपङ्गता भएका व्यक्तिहरू र गर्भवती महिलाहरूलाई अस्पतालसम्म पुर्याउँदासम्म चाहिँ उहाँहरूबाट कुनै पनि किसिमको चाहिँ शुल्क दस्तुरहरू नलिने भनेर निर्णय गरेको छ, जसले गर्दाखेरि स्थानीय सरकारले आफ्ना ज्येष्ठ नागरिकहरू र त्यो वर्गका व्यक्तिहरूप्रतिको दायित्व निर्वाह गरेको भन्ने चाहिँ स्पष्ट हुन्छ। यसै गरी कर्मचारीहरू चाहिँ आफ्नो दायित्वप्रति र आफूले पालन गर्नुपर्ने समय र अनुशासनको प्रति चाहिँ उहाँहरू चाहिँ अलिक सजग रहनुहोस् भनेर हामीले गाउँपालिकामा चाहिँ यो बायोमेट्रिक प्रणाली हाजिरीको प्रणाली चाहिँ सुरु गरेका छौँ। त्यसले गर्दाखेरि पनि कर्मचारी शाखामा अथवा फाँटमा छैन भनेर भन्न सक्ने अवस्था रहँदैन। उहाँहरू समयमा आएर बायोमेट्रिक प्रणालीबाट हाजिर गरिसके पछाडि उहाँहरू समयमा आउन त्यो प्रणालीले पनि अलिकति सहयोग पुर्याएको छ। हामीसँग जोडिनु भएका जति पनि सेवाग्राही हुन्छ उहाँहरूलाई चाहिँ अझ चाहिँ व्यावहारिक हिसाबले सेवा प्रदान गर्न सकियोस् भन्ने हिसाबले हाम्रा अहिलेसम्मका कदमहरू, अहिलेसम्मका पाइलाहरू हामी अगाडि बढाइरहेका छौँ। स्थानीय तहको निर्वाचन 2074 मा अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, सदस्य गरी 34 जना जनप्रतिनिधि निर्वाचित मध्ये अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, 3 महिला र 2 दलित
वा अल्पसंख्यक सदस्य र प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव गरी 14 सदस्यीय गाउँ कार्यपालिका रहेको छ। माङ्सेबुङ गाउँपालिकामा जनसङ्ख्या, भूगोल र प्राथमिकताको आधारमा मापदण्ड तयार गरी समानुपातिक रूपमा बजेट विनियोजन गर्ने प्रचलन छ। त्यसैले जनप्रतिनिधिहरू बीच योजना तर्जुमा र बजेट विनियोजन गर्दा कुनै मतभेद हुँदैन। 70% हार्डवेयर र 30% सफ्टवेयरमा बजेट विनियोजन हुने गर्छ। कृषि र पर्यटनसँगै जडीबुटी, जलविद्युत लगायत सम्भाव्य सबै स्थानीय उपजको प्रवर्धन मार्फत माङ्सेबुङको मुहार फेर्ने अभियान निरन्तर जारी छ। हरेक माङ्सेबुङवासीका समस्या सम्बोधन गर्दै सुखी माङ्सेबुङवासी र समृद्ध माङ्सेबुङ निर्माण अभियानमा गाउँपालिकाले गरेको प्रयासलाई ढाडस दिँदै थप उत्साह दिने सबैमा हार्दिक आभार व्यक्त गर्दछौँ।